आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी पछिल्लो समय नेपाली बजारमा कुखुराको मासु र अन्डा खाँदा कोरोना भाइरस सर्छ भन्ने भ्रम र समाचारहरू बाहिर आइरहेका छन्। कुखुराको मासु, अन्डा खाँदा के साँच्चीकै कोरोना भाइरस सर्छ अथवा यो भ्रम मात्र हो? यसै विषयमा रहेर आज हामी चर्चा गर्दैछौँ। दर्शकवृन्द, झन्डै 1.5 खर्ब भन्दा बढी लगानी भएको पोल्ट्री क्षेत्रलाई अहिले कोरोना भाइरसले थला पारिदिएको छ। विभिन्न चरणको लामो लकडाउन र निषेध आज्ञाको सामना गरेको यस क्षेत्र फेरि पनि अर्को ठुलो वज्रपात परेको छ। पछिल्लो समय कुखुराको मासुमा पनि कोरोनाको संक्रमण देखियो भन्ने खबर भुसको आगो सरह फैलिरहेको छ। ब्राजिलबाट चीनको सेन्जेन आयात गरिएको फ्रोजन कुखुराको पखेटामा कोरोना भाइरस भेटियो भनेर सार्वजनिक भएपछि यसको प्रभाव नेपाली बजारमा समेत देखिएको छ। यसले गर्दा नेपालमा पोल्ट्रीजन्य वस्तुको उपभोग समेत घटेको छ। के कुखुराको मासु र अन्डा खाँदा कोरोना भाइरसको संक्रमण हुन्छ त? यो रिपोर्ट हेरौँ। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसले मानव जीवनलाई अस्तव्यस्त बनाएको छ। यस भाइरसको प्रकोप जति धेरै बढ्दै गइरहेको छ, उति धेरै शारीरिक, आर्थिक र मानसिक समस्या उत्पन्न भइरहेको छ। यो भाइरस मानव जीवनको लागि बिर्सन नसकिने हिस्सा बनेको छ। कोरोना भाइरसको उत्पत्तिसँगै विभिन्न क्षेत्र यसले तहस नहस पारिसकेको छ। हाम्रो जस्तो कृषिमा आश्रित अर्थतन्त्र भएको मुलुकमा त झन् यसको असर ठुलो छ। कृषिको पनि एक महत्त्वपूर्ण क्षेत्र मानिने पोल्ट्री व्यवसाय त झन् यसको चपेटामा परेको छ। झन्डै 1.5 खर्ब लगानी भएको यो क्षेत्रलाई कोभिड-19 ले थला नै पारिदिएको छ। नेपाल पोल्ट्री क्षेत्रमा आत्मनिर्भरताको बाटोमा लम्किँदै गर्दा यसको असरले अब लक्ष्य प्राप्त हुन कठिन झै छ। कोभिड-19 र लकडाउनको सामना गरेको यस क्षेत्रमा फेरि पनि अर्को ठुलो वज्रपात परेको छ। पछिल्लो समय कुखुराको मासुमा पनि कोरोनाको संक्रमण देखियो भन्ने खबर भुसको आगो सरह फैलिरहेको छ। कुरा ब्राजिलबाट सुरु हुन्छ। ब्राजिलबाट चीनको सेन्जेन आयात गरिएको फ्रोजन कुखुराको पखेटामा कोरोना भाइरस भेटियो भनेर सार्वजनिक भएपछि यसको प्रभाव नेपाली बजारमा समेत देखिएको छ। हालसम्म कुनै पनि खाद्य वस्तुबाट कोरोना सरेको प्रमाण पाइएको छैन। विश्व स्वास्थ्य संगठन आफैले पनि खाद्य वस्तुबाट कोरोना सर्ने सम्भावना निकै कम रहेको बताएको छ र यो घटनापछि चीनमा गरिएको अनुसन्धानले पनि उक्त निर्णय फिर्ता लिएको छ। यसलाई पुष्टि गर्न चीनले ब्राजिलबाट आएको अन्य खाद्य सामग्रीको पनि कोरोना जाँच गरायो र सबैको रिपोर्ट नेगेटिभ आएको छ। तर नेपाली समाजमा भने कुखुराको मासु र अन्डा खाँदा कोरोना भाइरस सर्छ भन्ने भ्रम बढ्दै गइरहेको छ। कसैलाई पनि निर्भीक रूपमा चाहिँ तपाईँहरू उपभोग गर्न सक्नुहुन्छ, यसबाट सर्दैन भन्ने एउटा हामीले विज्ञप्ति निकालिसकेका छौँ। त्यति मात्रै नभएर भदौ 3 गते पशु विभागले अर्को एउटा विज्ञप्ति जारी गरिसकेको छ, जसमा पशुजन्य पदार्थहरूबाट कोभिड-19 अहिलेसम्म सरेको कुनै रेकर्ड छैन र त्यसमा ओआईले पनि आजसम्म हामीलाई सरेको कुनै चाहिँ दिएको छैन। त्यो भएर यसबाट चाहिँ ढुक्क हुनुहोस् भनेर एउटा विज्ञप्ति स्वयं महानिर्देशकज्यूले सही गरेर चाहिँ निकालिसकेको परिप्रेक्ष्य, यसमा चाहिँ आम पब्लिक डराउनु पर्ने अवस्था छैन। विश्व स्वास्थ्य संगठनले सिधा वन्यजन्तुको मासु सेवन नगरी पकाएर मात्र खान भनेको छ। चीन लगायत विश्वका केही देशहरूमा चमेरोको मासु सेवन गर्ने गरिन्छ। यही कारण मानिसमा कोरोना संक्रमण निम्तिएको बुझाइ छ। तर अझै पनि चमेरोको कारणबाट कोरोना फैलिएको
यथेष्ट प्रमाण फेला परेको छैन। पछिल्ला संक्रमणहरूलाई हेर्दा मानिसबाट मानिसमा संक्रमण भइरहेको छ। अझ भन्ने हो भने मानिसबाट बाघलाई समेत संक्रमण सरेको पुष्टि भएको छ। कुखुराको मासु तथा अण्डा खाँदा शरीरमा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सहयोग गर्छ भने यसबाट शरीरले भिटामिन, मिनरल, ओमेगा 3 जस्ता विभिन्न एमिनो एसिडहरू, क्याल्सियम, फोस्फरस पाइन्छ। कोरोनाको ठ्याक्कै औषधि पत्ता लागि नसकेको अवस्थामा यसबाट बस्न डाक्टरहरूको सुझाव अनुसार आत्मबल र रोग प्रतिरोधात्मक क्षमता दुवै बढाउनु पर्छ। यदि हामी भोलि यो कोभिड-19 मात्रै त के अन्य कुराहरू अब जस्तो नेपालमा चाहिँ जुनोसिस भन्छ जुन चाहिँ जनावरबाट पशु वस्तुहरूबाट मान्छेमा सर्न सक्ने, मान्छेबाट जनावरमा सर्न सक्ने, अथवा कहिले कहिले त हामी यस्तो पनि भन्छौँ 70% डिजिज कज बाई मिट एन्ड मिट प्रडक्ट अथवा चाहिँ एनिमल प्रडक्ट्स अथवा एनिमलबाट आउन सक्ने सम्भावना छ भनेर हामी त्यस्ता विज्ञप्तिहरू पनि निकाल्छौँ। यो त सधैँ सुरक्षित हुनुपर्ने विषय हो। यो चाहिँ अहिले यो कोभिड-19 को कुरा मात्रै होइन, त्यसलाई सुरक्षित पकाउनु पर्ने, राम्रोसँग बोइल गर्नु पर्ने। जस्तो कि अहिले कोभिड-19 को विषय हो भने 60 डिग्रीमा मर्छ, सर्टेन ब्याक्टेरिया हो भने 100 डिग्रीमा पनि मर्दैन, कतिपय चाहिँ अलिक धेरै बेर पकाउनु पर्ने हुन्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउन खानुपर्ने कुराहरूको सूची लामै भए तापनि हाम्रो पहुँचमा भएका प्रोटिनयुक्त खानेकुराहरू भने दुध, फलफुल, माछा, मासु नै हुन्। विश्व स्वास्थ्य संगठनले पनि कोरोना भाइरस विरुद्ध लड्न रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्ने र त्यसका लागि माछा, मासु, फलफुल र दुधजन्य खाद्य वस्तु खान जोड दिएको छ। तर नेपाली समाजमा भने कुखुराको मासु खाँदा कोरोना बढ्ने जोखिम बढी हुन्छ भन्दै मासु खान हुन्न भन्ने हल्ला चलिरहेको छ, जुन सरासर गलत हो। खान मन गर्नेका लागि पनि यति बेला लकडाउन र निषेध आज्ञाले मासुको उपलब्धता सहज भने छैन। संसारका विभिन्न मुलुकमा कोरोना भाइरसको संक्रमणबाट ज्यान गुमाउनेहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। कोरोनाको औषधि र खोप अझै पत्ता लागि नसकेको अवस्थामा यसबाट बस्न आफ्नो रोग प्रतिरोधात्मक क्षमता बढाउनु पर्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउन खानुपर्ने कुराहरू धेरै भए तापनि हाम्रो पहुँचमा भएका प्रोटिनयुक्त खानेकुरा भने दुध, फलफुल र माछा, मासु नै हुन्। रोग व्याधि विरुद्ध प्रतिरोधात्मक क्षमता बढाउन कुखुराको मासु र अण्डाको सेवन कतिको महत्त्वपूर्ण छ त, यो रिपोर्ट हेरौँ। चीनको वुहान प्रान्तबाट सुरु भएको नोभल कोरोना भाइरस अर्थात् कोभिड-19ले पुरा विश्व नै आतंकित बनाइरहेको छ। यस्तो महामारी र संक्रमणकालीन अवस्थामा भाइरस संक्रमणसँग सम्बन्धित विभिन्न किसिमका भ्रामक समाचार, सूचना लगायत सामग्री सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। विशेष गरी यो भाइरसको उत्पत्ति र सर्ने माध्यम पशु पक्षी र माछा मासु भएको तथ्यहीन समाचारहरू पनि हो। यसको पछिल्लो उदाहरण कुखुराको मासु र अण्डा खाँदा कोरोना भाइरस सर्छ भन्दै केही सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा समाचारहरू प्रकाशन र प्रकाशित भए, जसमा कुनै सत्यता छैन। कोरोना भाइरस विरुद्ध लड्न रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न दुध, माछा, मासु र फलफुल खाने पर्ने प्रोटिनयुक्त खानेकुराहरू हुन्। त्यसैले माछा मासु राम्रोसँग पकाएर खाँदा स्वास्थ्यका लागि नभई नहुने प्रोटिन पाइने र रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ। कुखुराको मासु र अण्डा पकाउँदा कम्तीमा 70 डिग्री सेल्सियसमा पकाएर खाँदा त्यहाँ भएका भाइरस तुरुन्तै मर्छ। रोग व्याधि विरुद्ध प्रतिरोधात्मक क्षमता बढाउन पोसिला खानेकुराको सूचीमा अग्रिम नम्बरमा माछा मासु नै पर्छ। हालसम्म पशु पक्षीबाट कोरोना भाइरस रोग सरेको प्रमाणित नभएको हुँदा माछा मासु वा अण्डा खाँदा यो रोग सर्छ भनेर भ्रम पाल्नु हुँदैन। कोभिड-19 लगायत जुनसुकै संक्रमणमा पनि शरीरको रोगसँग लड्न सक्ने क्षमता अर्थात् इम्युनिटी पावर को विशेष महत्त्व हुन्छ। कुनै पनि संक्रमण विरुद्ध लड्न शरीरले एक प्रकारको रसायन निर्माण गर्छ। त्यस्तो रसायनलाई इम्युनोग्लोबिन भनिन्छ। यो इम्युनोग्लोबिन बन्न शरीरलाई प्रोटिन लगायत अन्य पौष्टिक तत्त्वको आवश्यक पर्छ। हामी सबैलाई थाहा भएकै कुरा हो, कुखुराको मासु र अण्डा चाहिँ प्रोटिनमा एकदमै
रिच हुन्छ होइन, प्रोटिनको हिसाबले जुन चाहिँ कमजोर मानिसहरू छन्, जसको इम्युनिटी कम छ, बढ्दो उमेरका बालबालिकाहरू छन्, उनीहरूको लागि प्रोटिन एकदमै चाहिने कुरा हो, एकदमै राम्रो कुरा हो होइन। अब विभिन्न किसिमका बडी ग्रोथको लागि अथवा हाम्रो चाहिँ शरीर हिल गर्ने क्रममा होइन, ठिक हुने क्रममा कुनै रोग लागेको अवस्थामा त्यो रोगबाट चाहिँ तङ्गिने कुराको लागि पनि प्रोटिन चाहिँ एकदमै चाहिने नै कुरा हो। तसर्थ वास्तवमा चाहिँ प्रोटिन त खानै पर्यो। र जतिखेर हामी कुखुराको मासु र अन्डाको कुरा गर्छौँ, सुरक्षित तवरले हामीले यसलाई ह्यान्डल गर्ने बित्तिकै खान नहुने अथवा डराउनु पर्ने कारण छैन। विश्व स्वास्थ्य सङ्गठनका अनुसार एक वयस्क पुरुषलाई 56 ग्राम र महिलालाई 46 ग्राम प्रोटिन दैनिक रूपमा आवश्यक पर्छ। कोभिड-19बाट पनि इम्युनिटी पावर कमी भएका व्यक्ति बढी प्रभावित भएका छन् भने त्यस्तै व्यक्तिको मृत्यु पनि भएको पाइन्छ। तसर्थ यो समयमा हामी सबैले रोगसँग लड्न सक्ने आफ्नो रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउन आवश्यक हुन्छ। त्यसका लागि पर्याप्त मात्रामा प्रोटिन सेवन गर्नुपर्दछ। पशुजन्य उत्पादन मासु, अन्डा र दुध प्रोटिनको मुख्य स्रोत हुन्। प्रति 100 ग्राम कुखुराको मासुबाट 27 ग्राम, एक अन्डाबाट 6 ग्राम र 1 गिलास दुधबाट 9 ग्राम प्रोटिन प्राप्त हुन्छ। त्यसैले हरेक दिन 100 ग्राम मासु, एउटा अन्डा, 1 गिलास दुध सेवन गर्दा कोरोना भाइरससँग लड्न सक्ने रोग प्रतिरोधात्मक क्षमता विकासमा मद्दत पुग्छ। हामीले सामान्य अवस्थामा पकाएर खाने कुरा गर्दाखेरि कतिपय जस्तोमा यति डिग्री सेन्टिग्रेडसम्म पकाएर खाने भनिरहेका पनि छौँ, तर यति डिग्री सेन्टिग्रेडमा पकाएर खाने भनिरहँदा त्यो त्यति प्रयोगात्मक भएको चाहिँ म देख्दिनँ। त्यही भएर अब यति डिग्री सेन्टिग्रेडसम्म पकाउनुहोस् भन्दा पनि राम्ररी पकाउनुहोस् भन्नुपर्छ जस्तो लाग्छ मलाई। र राम्ररी पकाउनुहोस् भनिरहँदाखेरि यसको अर्थ के भनेर सोध्नुहुन्छ भने फेरि भित्रसम्मै मासुको भित्री भागसम्म पाक्ने गरी पकाउनु पर्यो होइन। धेरै पकाउँदाखेरि अब स्वादका हिसाबले कसैलाई मन पर्ला कसैलाई मन नपर्ला त्यो अर्को पक्षको कुरा भयो होइन। तर हामी यति चाहिँ गर्नै पर्यो कि हामीले चाहिँ भित्री भागसम्म पाक्ने गरी पकाउनु चाहिँ पर्छ। कतिपय विकसित देशहरूमा कोरोना बिरामीको खानामा अन्डा अनिवार्य रूपमा प्रयोग भएको पाइन्छ। चीनमा त झन् कोरोना संक्रमणका बेला माछा मासु र अन्डाको खपत बढेको थियो। तर हाम्रो जस्तो अविकसित देशमा भने कुखुराको मासु र अन्डा सेवन गर्दा कोरोना सर्ने भन्दै मानिसहरूले मासु र अन्डा खान छाड्नु कतिको सही छ। एकातिर शरीरलाई आवश्यक पर्ने प्रोटिनको परिपूर्तिमा ह्रास आएको छ भने किसानले उत्पादन गरेका मासु र अन्डाले बजार पाउन छाडेका छन्। त्यसैले मासु र अन्डाको सेवनबाट कोरोना भाइरस सर्ने कुनै तथ्य प्रमाणित नभएकाले यसको सेवन गर्दा डराउनु पर्दैन। यो समयमा भ्रमको पछाडि नलागी सत्य तथ्यको आधारमा विशेष सावधानी अपनाउनु पर्छ। दर्शकवृन्द, कार्यक्रम पोल्ट्री विशेषमा आज हामीले कुखुराको मासु र अन्डाबाट कोरोना भाइरसको संक्रमणको भ्रम र सत्यता यहाँहरूमाझ राख्यौं। आशा छ हाम्रो प्रयासले तपाईँ आम उपभोक्तालाई सजग र भ्रमको पछाडि नलागी सत्य तथ्यको आधारमा सावधानी अपनाउन सहयोग मिल्नेछ। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।